हेलो हेर्न दि सिमी सेम विकेन अगेन हाम ब्याक विथ द न्यू भिडियो एन्ड टुडे वी आर गोइन टु टुक अब द ओभल पोट्रेट अ सेकेन्ड स्टोरी फ्रम क्लास इलेभेन्थ इङ्ग्लिस है क्लास इलेभेन्थ इङ्लिसको सेकेन्ड सर्ट स्टोरी द ओभर पोर्ट्रेट जसलाई एडगर एलेन पोले लेखेको छ एडगर एलेन पो एउटा अमेरिकन राइटर पोएट क्रिटिक हो र यो स्टोरी तपाईँको सातैवटा सर्ट स्टोरीमध्येको सबभन्दा इम्पोर्टेन्ट र एकदमै इन्ट्रेस्टिङ स्टोरी छ किनभने यो स्टोरीमा हामीले फ्रेम न्यारेटिभको बारेमा पढ्न जान्छौँ नयाँ कुरा छ फ्रेम न्यारेटिभ र आज यो भिडियोमा हामीले यो पोएमबाट आउने कोइसन्सहरू यो के अरे यो स्टोरीबाट आउने क्वेसन्सहरू र यो स्टोरीको डिटेल कुरा हामी पढ्छौँ तर त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो हेरे सँगसँगै भिडियोलाई लाइक पनि गरिदिनु होला किनभने मेरो इच्छा हुन्छ जतिजनाले भिडियो हेर्नुहुन्छ त्यतिजनालाई लाइक गरिदिनुहुन्छ र त्यत्तिकैजनाले सेयर गरिदिनुहुन्छ भने भिडियोमा धेरै भ्युज आउँछ जति भिडियोको भ्युज आउँछ जति धेरै होइन सेयर हुन्छ त्यतिकै धेरै इन्करेजमेन्ट हुन्छ र मैले इलेभेन्थ क्लासको पुरैको पुरै कोर्स राख्ने कोसिस गर्छु त्यो सँगसँगै इलेभेन्थ क्लासको नयाँ क्लास पनि स्टार्ट हुन गइरहेको छ अनलाइन ट्युसन जसको फी जम्मा सात छ नेपालको सबभन्दा सस्तो फी जम्मा सात सयमा इलेभेन्थ क्लासको पुरै फुल कोर्स तपाईँ पढ्न पाउनुहुन्छ त्यसमा ग्रामर लिटरेचर राइटिङ सेक्सन भोकाबुलरी सेक्सन सबै पढ्न पाउनुहुन्छ त्यसको लागि तपाईँ स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा कल गर्नुहोस् या मेसेज गर्नुहोस् या वाट्सएपमा मेसेज गर्नुहोस् तपाईँलाई वाट्सएप ग्रुपमा एड गरिदिन्छु र क्लास स्टार्ट भएपछि तपाईँले त्यहाँ सबै इन्फर्मेसन पाउनुहुन्छ र क्लास लिन सक्नुहुन्छ जम्मा सात सय फुल कोर्स पढ्न पाउनुहुन्छ त्यसमा पनि विलम्ब नगर्नुहोला ओके अब कुरा गरौँ यो अब ओभल पोर्ट्रेटको यो स्टोरी भनेको फ्रेम नेरेटिभ हो अब बुझ्नुहोस् यो फ्रेम भन्यो के त फ्रेम भनेको त हामी के बुझ्छौँ फोटोको फ्रेम यही हुन्छ है यस्तो फ्रेम अब डिफरेन्ट साइज हुनसक्छ होइन राउन्ड हुनसक्छ ओभल हुनसक्छ होइन स्क्वायर हुनसक्छ डिफ्रेन्ट सेप हुनसक्छ फ्रेमको तर फ्रेम भनेको हामी यही बुझ्छौँ यो फ्रेम हो र फ्रेमको भित्र के हुन्छ फोटो हुन्छ है यो फोटो हुन्छ र यो के यो हो त यो फ्रेम हो त फ्रेम भनेको हामी के बुझ्छौँ कभर कभर है सो यो स्टोरी एउटा फ्रेम नेटिभ हो भनेर भनिएको छ कुन सेन्समा भनिएको छ र किन भनिएको छ यसको मतलब सिम्पल के छ भने यसको मतलब हो स्टोरी विदिन ए स्टोरी एउटा स्टोरीको भित्र स्टोरी के मतलब यो एउटा अलग स्टोरी छ र त्यो स्टोरीको भित्र पनि एउटा अर्को स्टोरी छ त्यही भएर यसलाई फ्रेम नेटिभ भनिएको छ र फाइभ मार्क्समा यो च्याप्टरबाट यो क्वेसन एकदम इम्पोर्टेन्ट छ सोध्न सक्छ भन्न सक्छ डिस्कस द स्टोरी द ओभर पोर्ट्रेट एज अ फ्रेम न्यारेटिभ स्टोरी भनेर भन्न सक्छ यो कुरा तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ एकदम इम्पोर्टेन्ट स्टोरी हो अब बुझ्नु होला यसमा फ्रेम स्टोरीमा फ्रेम नेटिभमा दुईवटा स्टोरी दिएको छ एउटा जो सर्फेस स्टोरी छ यसको त्यो र त्यसको भित्रमै स्टोरी कसरी छ त्यो कुरा हामी गर्छौँ यसमा हुन्छ के भने त्यो होला एउटा स्याटो हुन्छ यसलाई च्याटु चाहिँ नपर्नु होला है यसलाई स्याटो भन्छ स्याटो भनेको कुनै पुरानो महल जो एपनेन्स माउन्टेन रेन्जमा हुन्छ है एपनिन्स माउन्टेन रेन्जमा भएको एउटा स्याटो एउटा पुरानो महल भूत बङ्गला भनौँ न भूत बङ्गला जस्तो त्यो सिन त्यो ठाउँ छ र रा रातिको सिन छ हल्का अध्ययारो भइसक्यो हुन्छ अध्ययारो भइसक्यो हुन्छ र जो न्यारेक्टर छ न्यारेक्टरको यहाँनिर नाम दिएको छैन है जो न्यारेटर छ यो स्टोरीको त्यो न्यारेटरको नाम दिएको छैन र न्यारेटर इज वन्डेड न्यारेटर घाइते छ न्यारेटर घाइते भएकोले उसको जो भ्यालेट हुन्छ न्यारेटरको भ्यालेट भन्नु भनेको सर्भेन्ट भनौँ है मेल सर्भेन्ट केटा मान्छे जो नोकर हुन्छ त्यो अनि उसको भ्यालेटले के गर्छ न्यारेटरलाई लिएर त्यो स्याटोभित्र त्यो एभेन्डेन्ट हाउस हुन्छ एभेन्डेन्ट हाउसको मतलब त्यो घरमा जान रोक लगाइएको हुन्छ त्यसमा कोही हुँदैन कोही हुँदैन त्यो घरमा दे मेड फोर्सिबल इन्ट्रान्स फोर्सिबल इन्ट्रान्स भन्नु भनेको अब जान त्यहाँ रोक लगाइएको छ कोही जाँदैन तर उनीहरू जबरजस्ती त्यहाँ अब छिर्छ अब त्यहाँ कोही मान्छे रोक्नु त छैन तर छिर्छ अनि त्यहाँ किन गयो त किनभने दे ह्याड टु स्पेन्ड अ नाइट देयर रात गुजार्नु थियो न्यारेटर जो थियो घाइते थियो र घाइते भएकोले गर्दा उसले बाहिर बस्न सक्ने कन्डिसन थिएन त्यही भएर उसको भ्यारेटले उसलाई त्यहाँभित्र लग्यो जसरी भित्र जान्छ उनीहरू अनि भित्र जाँदाको जुन सिन छ त्यो अँध्यारो हुन्छ इट इट ह्याड अ ग्लुमी इन्भाइरोमेन्ट के ग्लुमी हुन्छ ग्लुमी भनेको हल्का अँध्यारो टाइपको हुन्छ जसले गर्दा मिसेस रेड क्लिफको फ्यान्सी जस्तो देखाउँछ क्या रेड क्लिफ बनाएको त रेड क्लिफ बनाएको एउटा स्टोरी राइटर हो जसले हरर स्टोरी लेख्छ तर रेड क्लिफको हर स्टोरीमा जस्तो किसिमको इमेजिनेसन हुन्छ नि अँध्यारो सिन छ पुरानो घर छ है हो ठ्याक्कै त्यस्तै किसिमको सिन हुन्छ क्या त्यहाँ मिसिज मिसेज रेड फ्यान्सी जस्तै त्यसमा सिन हुन्छ हरर टाइपको सिन हुन्छ क्या पुरा अध्यारो छ पुरा पुरानो घर छ र यिनीहरू भित्र छिर्दा एउटा सानो रूपमा आफूलाई सेटल गर्छ त्यो रुम भनेको टोयलेटको तल हुन्छ टोयलेट भन्नु भनेको यस्तो नर्मल सिलिङ नभएर माथि यसरी एउटा टावर जस्तो बन् हुन्छ र त्यस जसमा त्यो झुमरहरू लगाएको हुन्छ नि हो त्यस्तो खालको त्यस्तो रुममा हुन्छ यिनीहरू र त्यो रुममा यसरी हेर्दा के देख्छ भने त्यहाँ त्यो रुम अलग तरिकाले सजाइएको हुन्छ है त्यो रुममा टेपेस्ट्रीहरू हुन्छ त्यो पर्दाहरू जस्तो डिजाइनहरू त्यसमा पेन्टिङ्सहरू गरेको त्यस्तो हुन्छ त्यो पनि अलिअलि च्यातिसक्या हुन्छ त्यसमा डिफ्रेन्ट आर्मोरियल थिङ्ग्सहरू होइन हतियारहरू पुराना त्यो त्यहाँ झुन्ड्याइएको हुन्छ त्यसपछि त्यो वालमा अलग अलग किसिमको मोडर्न पेन्टिङ्सहरू लगाएको हुन्छ क्या यस्तो किसिमको सिन हुन्छ त्यो हेरेर म्यारेटर एकदमै छक्क पर्छ कि यस्तो किसिमको सिन छ उसले आफ्नो भ्यालेटलाई त्यो जुन ढोकाबाट आएको हुन्छ त्यो त्यसलाई ढोका बन्द गर्न बन भन्छ किनभने अलरेडी बाहिर पनि अँध्यारो छ भित्र पनि आध्यारो छ अध्यारोमा आध्यार त यतिकै पनि त्यसको कामै छैन होइन अनि त्यसलाई बन्द गर्न भनिदिन्छ र त्यसपछि उनीहरूले त्यहाँ के हुन्छ एउटा बेड भेटाउँछ र त्यो बेड एउटा जुन कभर गरिएको हुन्छ त्यसको माथि जुन एउटा कर्टन राखिएको हुन्छ त्यसलाई हटाउन भन्छ हटाइदिन्छ र त्यहाँ त्यो अब नाइरेक्टवटा घाइते छ घाइते भएकोले त्यो बेडमा बस्छ आफूलाई सेटल गर्छ र त्यो बेडको जुन बेड हुन्छ त्यो बेडको जुन पछाडि हुन्छ नि जहाँ क्यान्डल ब्रम राख्ने ठाउँ हुन्छ है क्यान्डल ब्रेम भन् ब्रम भन्नु भनेको त्यो मेनबत्तीहरू चार पाँचवटा मेनबत्तीहरू एउटै बालेर त्यो हुन्छ नि त्यो स्ट्यान्ड जस्तो जसमा मेनबत्तीहरू राखेर बालिन्छ त्यसलाई भन्छ क्यान्डल ब्रम र क्यान्डल ब्रम राखेको छ त्यहाँ मेहनबत्तीहरू बालेको छ र त्यसको उज्यालोमा उसले पेन्टिङ्सहरूलाई हेर्दैछ क्या है अनि उसको भ्यालिड जो छ त्यहीँ सुतिहाल्छ र अब नेटिभ ने चाहिँ ने के गरिरहेछ भने त्यो म्यानबत्तीको उज्यालोमा सबै पेन्टिङ्ग्समा हार्दैछ र त्यहीँनिर उसको त्यो तकियाको तल त्यो सिरानी हुन्छ नि पिलो पिलोको तल उसलाई हि फाउन्ड अ स्मल भलुम भलुम भनेको बुक बुझ्नुपर्छ एउटा बुक भेटाउँछ जुन बुकमा के हुन्छ भने त्यो हरेक एउटा एउटा पेन्टिङ्सको डिटेल त्यसमा दिएको हुन्छ कि त्यो पेन्टिङ कसले बनाएको हो कहिले बनाएको हो केको बारेमा छ त्यो सबै डिटेल दिएको हुन्छ हि फाउन्ड द्याट स्मल भल्युम होइन अनि त्यो के गर्छ अब नेटर त्यो पेन्टिङ्सहरूले एकदम छक्क परिरहेछ क्या एकदम छक्क परिरहेछ त्यो पेन्टिङ्स हरेक पेन्टिङ्सलाई उसले हेरेको हेरेछ हि हेरे वाज सिटिङ अन द बेड uh, एन्ड हि वज लुकिङ एट द पेन्टिङ्स त्यो पेन्टिङमा हेर्दै गइरहेछ पेन्टिङ हेर्छ त्यसको बारेमा डिटेल पढ्छ हेर्छ पढ्छ हेर्छ पढ्छ उसले निन्द्रे लाग्दैन क्या उसलाई थाहै हुँदैन कि इट वाज अलरेडी मिड नाइट रात परिसकेका छ भने उसलाई थाहै हुँदैन क्या हेर्दा हेर्दै यति त्यो पेन्टिङ्समा डुबिहाल्छ यस्तो गजब किसिमको त्यो पेन्टिङ्सहरू हुन्छ कि त्यो हेर्दा हेर्दै उसलाई थाहै हुन्न कि रात परिसकेका छ उसको जो भ्यालेट हुन्छ अलरेडी सुतिसकेको छ स्लम्ब्रिङ भ्या भ्यालेट भनेको छ तपाईँको बुकमा त्यो भनेको एकदम निधाइसकेको सुतिसकेको छ र ऊ त्यो हेर्दा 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 हेर्दै रात भइसक्यो उसलाई थाहै छैन र त्यसपछि के, के जब रात बितिहाल्छ अनि अघिदेखि हेर्दा हेर्दै त्यो जुन म्यानबत्तीको लाइट हुन्छ त्यो म्यानबत्तीको लाइटले अलिकति उसलाई कम देखिन थाल्छ कि मतलब लाइट अलिक कम हुँदा उसलाई हेर्न गाह्रो भयो जस्तो फिल भइरहेको हुन्छ अनि के गर्छ उसले त्यो लाइटलाई तान्न खोज्छ उसले सुरुमा सोध्छ कि आफ्नो त नोकरलाई उठाउँ तर फेरि सकि बेचारा सुतिसकेको छ किन उठाउने अनु घाइते छ उसले के गर्छ हि आउटरिच द क्यान्डल ब्रम आउटरिचको मतलब यसरी तन्केर उसले क्यान्डल ब्रमलाई यसरी तान्न खोज्छ क्या तान्न खोज्छ र जसरी उसले क्यान्डल ब्रमलाई यसरी उठाएर अनि यसरी तान्छ नि यसरी अगाडि ल्याएर तान्छ यसरी यसरी उठायो अनि यसरी तान्छ नि हो एट द सेम टाइम अल अफ अ सडेन द द लाइट अफ द्याट क्यान्डल्स फेल अपन अ आप पोर्ट्रेट त्यो जुन क्यान्डल ब्रम यसरी तान्छ र त्यो जुन मेहनबत्तीहरू बलिरहेको छ त्यसको लाइट एउटा पोर्ट्रेटमाथि पेन्टिङ्समाथि पर्छ जुन अहिलेसम्म विच वाज अनोटिस्ड टिल नाउ अहिलेसम्म के थियो अनोटिस थियो उसले हेर्दै हेरेको थिएन अनि जसरी अलफ सडन यसरी तान्दा उसले जसरी हेर्छ हेरेर सरप्राइज भइहाल्छ हि कुड नट बिलिभ अन हिज आइज आफ्नो आँखामा त उसलाई विश्वासै लाग्दैन हि फिल्ड इट वाज लाइक अ ड्रिम इज टप उसलाई लाग्छ सपना हेरे जस्तो उसलाई फिल हुन्छ के सपना हेरे जस्तो फिल हुन्छ त्यो पोर्ट्रेट के को हुन्छ एउटा यङ उमनको हुन्छ एउटा यङ गर्ल्डको जो भर्खर भर्खर उमनहुडमा प्रवेश गरेको छ यस्तो सुन्दर छ त्यसको पोर्ट्रेट हुन्छ उसलाई विश्वासै लाग्दैन कि यो पोर्ट्रेट हो उसले एकैछिनमा के गर्छ हि क्लोज हिज आइज आँखा बन्द गर्छ र जसरी उसले आँखा बन्द गर्छ उसले आफ्नो माइन्डमा दौडाउन थाल्छ त्यो पिक्चरलाई उसलाई लाग्छ मैले सपना हेरेको कि रियल हो भने जस्तो लाग्छ क्या है यसरी आँखा माइन्डमा दौडाउन थाल्छ अनि दौडाउँदा उसलाई लाग्छ कि होइन यो पेन्टिङ जस्तै थियो भने एकछिनपछि आँखा खोल्छ एन्ड हि गेज अन इट हि फिक्सेडली गेज अन इट र त्यो पेन्टिङ्समा हेरेको हेरै गर्छ अनि जब त्यसले हेर्छ अनि त्यसपछि उसलाई विश्वास हुन्छ कि नो इट वाज नट हिज ड्रिम इट वाज नट हिज इलुजन इट वाज अ पेन्टिङ इन रियालिटी यो साँच्चीकैमा एउटा पेन्टिङ थियो भन्ने कुरा उसलाई विश्वास भयो क्या है के, के के जब हेर्छ त्यो पेन्टिङ त्यस्तो थियो कि कि जसले गर्दा उसलाई यस्तो भ्रममा परे जस्तो लाग्यो किनभने त्यो पेन्टिङ यस्तो तरिकाको थियो यस्तो लाग्यो उसलाई कि रियलमा कोही आइमै बसेको जस्तो उसलाई फिल भयो क्या रियलमा अनि उसले पेन्टिङलाई त्यो हेर्छ अनि त्यो पेन्टिङलाई हेर्छ त्यो पेन्टिङ यस्तो परफेक्ट हुन्छ त्यसलाई यस्तो तरिकाले बनाएको हुन्छ इट वाज डिजाइन इन विग्नेट म्यानर भिग्नेट म्यानरको मतलब हुन्छ हरेक एउटा सानो सानो कुराले पनि केयरफुली बनाएको के केयरफुली डिजाइन गरेको यस्तो भिग्नेट म्यानरमा त्यसलाई बनाएको हुन्छ त्यसको हेड हेर्छ हेड, हेड त्यो सुलीको टाउको जस्तो देखिन्छ त्यो सुली भनेको एउटा ग्रेट पेन्टर थियो हो त्यस्तो पर्फेक्ट तरिकाले टाउको त्यसको पेन्ट गरिएको छ त्यसको सोल्जर सोल्जर्स हेर्छ त्यसको आर्म आर्म्स हेर्छ त्यसको बजम छ है पुरा बडी छ इभेन उसको हेयरलाई हेर्छ कपाल यस्तो तरिकाको पेन्टिङ गरेको छ कि त्यो कपालको अन्तिम लाइनसम्म अन्तिसम्म जहाँ कपाल एन्ड भइरहेको हुन्छ त्यहाँसम्म पनि हेर्छ त्यो कपाल यस्तो त्यो फ्लो जस्तो धारा जस्तो बगेको जस्तो त्यो जसरी त्यो झरनाको पानी बगेको हुन्छ नि त्यस्तो तरिकाले बगेको सो त्यो पेन्टिङमा त्यो आइमैको कपालदेखि लिएर त्यसको आँखादेखि लिएर त्यसको आम्सदेखि लिएर त्यसको सोलजसदेखि लिएर त्यसको भोजमसम्म एकदम यस्तो पर्फेक्ट तरिकाले बनाएको हुन्छ कि इट वाज एज इफ अ रियल वुमेन यस्तो एकदम रियल वुमेन जस्तो थियो जस्तो लाग्यो यस्तो तरिकाले बनाएको हुन्छ त्यति मात्र होइन त्यसको जो ब्याकग्राउन्ड हुन्छ ब्याकग्राउन्ड यस्तो तरिकाले मेन्टेन गरेको हुन्छ द्याट सिम्स like, लाइक uh, द्याट सिम्स द रियल वुमन वाज सिटिङ देयर यस्तो तरिकाले ब्याकग्राउन्ड बनाएको हुन्छ हल्का डार्क स्टाइलमा अँध्यारोमा कि त्यसले लाग्छ कि साँच्चीकै वुमेन त्यहाँ बसेको जस्तो फिल गराउँछ कि मतलब त्यो पोर्ट्रेटको जुन आइमै छ त्यो आइमैको टाउको सोल्जर्स त्यसको हात त्यसको कपाल त्यसको आँखा त्यसको पुरा शरीर यस्तो पर्फेक्ट तरिकाले बनाएको हुन्छ कि लाग्छ रियलमा वुमेन छ इभेन त्यसको जो ब्याकग्राउन्ड छ ब्याकग्राउन्ड पनि एकदमै रियलिस्टिक तरिकाले त्यसको डिजाइन गरेको हुन्छ त्यति मात्र नभएर त्यसको जो फ्रेम हुन्छ त्यो फ्रेम पनि अलग किसिमको हुन्छ द फ्रेम वाज इन ओभल सेप ओभल सेप भन्नु भनेको खासमा त्यो अन्डाको सेप जस्तो in, uh, design, के अन्डाको सेप जस्तै अलिकति यसरी घुमेको त्यस्तो ओभल सेपमा हुन्छ एन्ड इट वाज रिचली गिल्डेड इन वोल्स डिजाइन के मरिस्क डिजाइन भनेको एकदम महँगो डिजाइन पुरा तँ सबैतिर अलग अलग अलग, अलग धातुहरू लगाएर एकदम महँगो धातुहरू लगाएर डिजाइन गरिएको अब हेर त त्यो पेन्टिङ्सको पुरा त शरीर बनाएको एकदम पर्फेक्ट तरिकाले एकदम रियल आइमै जस्तो ब्याकग्राउन्ड त्यस्तै रियल रियल जस्तो बनाएको छ इभेन त्यसको जो फ्रेम छ त्यो फ्रेम पनि यस्तो महँगो तरिकाले यस्तो राम्रो सजाएको छ कि पुरा लाग्छ कि रियलमा त्यो रियल आइमै हो जस्तो फिल भयो कि अनि न्यारेटरलाई फिल हुन्छ एज अ थिङ अफ आर्ट नथिङ कुड बी प्लिजेन्टर देन दिस पेन्टिङ इट्स सेल्फ यो तपाईँले इक्जाममा क्वेसन सोध्न सक्छ कि एज अ थिङ अफ आर्ट नथिङ कुड बी प्लिजेन्टर देन द पेन्टिङ इट्स सेल्फ एक्सप्लेनिड भन्छ क्या यो क्वेसनको आन्सर लेख्दा तपाईँ एकदम सिम्पली यहाँ के भनेको छ कि आर्टको यदि कुरा गर्ने हो भने योभन्दा योभन्दा राम्रो हुनै सक्दैन मतलब यो पेन्टिङ एकदम पर्फेक्ट हो तपाईँले त्यही प्रुभ गर्नुपर्छ यो कोइसनको आन्सर गर्दा त पेन्टिङ पर्फेक्ट भने कसरी प्रुभ गर्ने त पहिला त्यसको पेन्टिङमा कसरी त्यसको त्यो आइमेको त्यो पिक्चर बनाएको छ त्यसको टाउको खुट्टा सब दिलेर होइन त्यसपछि त्यसको ब्याकग्राउन्डको बारेमा डिस्कस गर्ने त्यसपछि त्यसको फ्रेमको बारेमा फ्रेम बारे कुरा गर्ने एन्सर सकिन्छ है यो उसले उसले यसरी भन्छ त्यसपछि उसको माइन्डमा अब के हुन्छ त्यो जुन म्यानबत्ती राखेको छ क्यान्डल ब्रम राखेको छ त्यसलाई पछाडि आफ्नो राख्छ र त्यसपछि सडेनली उसलाई अब लाग्छ कि यस्तो पेन्टिङ कसले गरे होला क्या अनि उसको माइन्डमा के आउँछ त्यो स्मल भल्युम उसलाई याद आउँछ अनि हतार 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 के गर्छ त्यो स्मल भल्युम खोज्छ क्या त्यो सानो बुक खोज्छ जसमा पेन्टिङ्सहरूको डिटेल दिएको हुन्छ एन्ड हि सर्च फर द डिटेल्स अफ द पेन्टिङ त्यो पेन्टिङको डिटेल त्यहाँ बुकमा खोज्छ अनि त्यो पढिरहेछ अब हेर्नु यहाँसम्म एउटा स्टोरी गइरहेछ हो दिस इज द फ्रेम यो मेन स्टोरी हो यो स्टोरी गइरहेछ फ्लोमा गइरहेछ अनि बुक अब पल्टाउँछ अनि बुक पल्टाएर अब त्यो पेन्टिङको बारेमा हेर्छ यहाँदेखि अर्को स्टोरी स्टोरीको भित्र स्टोरी यहाँ आउँछ यही हो फ्रेम नेटिङ है अब त्यहाँभित्र जब उसले पढ्छ अनि के हेर्छ कि यो जो पेन्टर जसले बनाएको छ र जसको पेन्टिङ छ यो जो यो यङ वुमन छ दुवैको बिचमा के सम्बन्ध थियो इक्जाममा सर्ट क्वेसनमा सोध्छ वाट इज द रिलेसन बिट्विन द पेन्टर एन्ड इट्स सब्जेक्ट इट्स सब्जेक्टको मतलब त्यो पेन्टिङमा भएको आइएमआई तिनीहरूको बिचमा के रिलेसनसिप थियो दे वेयर हस्बेन्ड एन्ड वाइफ यो जो पेन्टिङमा भएको यङ वुमन थियो त्यो पेन्टरको वाइफ थियो सी वाज भेरी ब्युटिफुल है एकदमै सुन्दर थियो एकदम आज्ञाकारी थियो है एकदमै चञ्चल थियो लाइक फ्रलेक्सम है फ्रलेक्सम लाइक एज द फन जसरी त्यो हरिमको बच्चा चञ्चल हुन्छ नि यताउता जम्प गरेर आउँछ आफ्नै मस्तीमा हुन्छ हो त्यस्तो किसिमको थियो एकदम सुन्दर एकदमै आगारी अभिडियन्ट एकदमै लभिङ है यस्तो एकदमै चञ्चल थियो र उसले जीवनमा एउटै गल्ती के गर्यो भने त्यहाँ लेखेको अनुसार उसले जिन्दगीमा एउटै गल्ती के गर्यो हि स द पेन्टर फेल इन लभ विथ द पेन्टर एन्ड म्यारिड हिम उसले पेन्टरलाई हेऱ्यो पेन्टरलाई हेर्ने बित्तिकै उसले मन पराए र मन पराएपछि पेन्टरसँग उसले बिहे गर्यो यो उसको जिन्दगीको सबभन्दा ठुलो गल्ती थियो किन किनभने यसले पेन्टरलाई माया गर्थ्यो तर पेन्टरले अलरेडी आफ्नो पेन्टिङ्सलाई माया गर्थ्यो उसको आर्टलाई माया गर्थ्यो उसले उसको पहिलो बुढी भनेको उसको आर्ट थियो अनि बल्ल दोस्रोमा यो अनि त्यसले गर्दा यसलाई के हुन्थ्यो हुं? एनभियस फिल हुन्थ्यो कि यसलाई जेलस फिल हुन्थ्यो रिस उठ्थ्यो यसलाई त्यो पेन्टरको ब्रसदेखि लिएर पेन्टदेखि लिएर त्यसको जति पनि इक्विपमेन्ट्स हुन्छ नि त्यसलाई हेरेर यसलाई रिस उठ्थ्यो किन किनभने त्यही इक्विपमेन्ट्सहरू थियो जसले गर्दा पेन्टर यसलाई ध्यान नदिएर आफ्नो आर्टमा ध्यान दिइरहन्थ्यो जसले गर्दा यसलाई रिस पनि उठ्थ्यो रिस पनि उठ्थ्यो तर पेन्टर जहिले पनि आफ्नो पेन्टिङमा आफ्नो आर्टमा डुबिराख्ने है र सबभन्दा यसको मिसफर्च्युन दुर्भाग्य कुन दिन भयो भने एक दिन पेन्टरले यसलाई भन्छ कि आई वान्ट टु ड्र यो पोर्ट्रेट म तिम्रो एउटा पेन्टिङ्स बनाउन चाहन्छु भनेर भन्छ अनि यसले पनि खासै केही सोच्दैन एन्ड सी अग्रिड र यो पनि अग्री गरिदिन्छ किनभने यसले पनि उसलाई धेरै माया गरेर गर्छ पेन्टरलाई अनि त्यही भएर पेन्टरको कुरा यसले काट्न सक्दैन सी वाज भेरी एभिडियन्ट अनि यसले के गर्छ पेन्टरको कुरा मानिहाल्छ अनि त्यसपछि पेन्टरले पेन्टिङ बनाउन स्टार्ट गर्छ अनि बनाउँदा के गर्छ भने जुन त्यो टरेट छ नि टावर जस्तो हो त्यहाँ अँध्यारो छ मात्र एउटा त्यो लाइटको रे आइरहेको जुन टाउकोमा पर्छ फेस हल्का मात्रै देखिन्छ त्यस्तो किसिमको सिच सिचुएसन छ त्यहाँनिर टरेटको तल त्यहाँ बसाइदिन्छ यो यङ वुमनलाई आफ्नो बुढीलाई त्यहाँ बसाइदिन्छ अनि पेन्टरले पेन्टिङ बनाउन स्टार्ट गर्छ बुढीतिर हेर्छ बनाउँछ हेर्छ बनाउँछ हेर्छ बनाउँछ यसरी गर्दा गर्दै घन्टौँ बितिहाल्छ सिव जस्ट सिटिङ भेरी क्वाइटली एकदम शान्त भएर बसिरहेको छ ह्याड पुट स्माइल अनुहार फेस फेसमा स्माइल राखेको थिएँ अनि बसिरहेको थिएँ र यसले बनाइरहेछ बनाउँदा बनाउँदा घन्टौँ बितिहाल्छ पेन्टरलाई थाहा हुँदैन है, है। बना उदा, बना उदा, था दिन बितिहाल्छ गर्दा गर्दै हप्ता बितिहाल्छ पेन्टरलाई यो कुरा रियलाइज नै हुँदैन हि वाज एब्सर्बड इन हिज पेन्टिङ ऊ आफ्नो पेन्टिङमा यसरी डुबिसकेका हुन्छ कि उसलाई फिल नै हुँदैन कि यति धेरै दिन बित्न थालिसक्यो सी द प्यासन फर हिज पेन्टिङ पेन्टिङको लागि उस्तो प्यासन थियो कि ऊ बनाउँदा उसको पनि माइन्डमा के थियो भने हि वान्ट टु मेक सच्च पेन्टिङ्स जसले गर्दा यो मान्छेले फिल गरोस् कि ओहो हाउ हाउ मच हि लभ इज वाइफ उसले आफ्नो स्वाइस स्वास्नीलाई कति धेरै माया गर्छ भने देखाउनको लागि उसले पेन्टिङ पनि एकदम जीवन्त बनाउन चाहिरहेको थियो है अनि उसले पेन्टिङ बनाएको छ उता उसको वाइफको जुन कन्डिसन हुन्छ त्यो खराब हुँदै गइरहेको हुन्छ किनभने उसले खानासाना खाएको छैन एक आफले बसेको बसै छ झन् त्यसमा डार्क छ उसलाई लाइट पनि पाइरहेको छैन है दिन बित्यो घन्टा बित्यो दिन बित्यो हप्ता बित्न थालिसक्यो पेन्टरले यो कुरा रियलाइज गर्न सकेन र ऊ बिस्तारै कमजोर भइरहेछ एकदम कमजोर हुँदै गइरहेछ तर पेन्टरले त्यो कुरा सोच्न सकिरहेको हुँदैन ऊ आफ्नो पेन्टिङ्समा डुबेको हुन्छ बनाइरहेछ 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 ऊ बिस्तारै कमजोर हुँदै गइरहेछ ऊ बस्न सक्ने कन्डिसनमा हुँदैन तर उसलाई थाहा छ कि उसको हस्बेन्ड पेन्टिङमा डुबेको छ र उसले पेन्टिङलाई कति माया गर्छ भन्ने कुरालाई थाहा छ त्यही भएर सी नेभर कम्प्लेन कम्प्लेन पनि गर्दैन भन्दा पनि भन्दैन मलाई भोक लागेको छ या अप्ठ्यारो भयो ऊ चुपचाप छ ऊ भित्रभित्र उसको कन्डिसन खराब हुँदै गइरहेछ तर पनि ऊ आफ्नो फेसमा स्माइल राखेको छ स्माइल राखेको छ र रा ऊ गरिरह बसिरहेको छ बसिरहेको छ बसिरहेको छ पेन्टरले पेन्टिङ बनाइरहेछ बनाइरह बनाइरहेछ यस्तै गर्दा गर्दै जब यति टाइम बितिहाल्यो लास्ट लास्ट हुन्छ पेन्टरले पेन्टिङ बनाइसकेको छ एन्ड हि वाज अबाउट टु पुट हिज फाइनल ब्रस टु द लिप्स द आइब्रोज जब फाइनल ब्रस हान्नेवाला हुन्छ पेन्टिङ्स त बनाइसकेको हुन्छ उता खासै ध्यान दिँदैन दे अनि त्यो बेलामा अचानक एकचोटि जुन त्यो यङ वुमन छ सी फ्लिकेड होइन यसरी हल्लेको जस्तो केही भएको जस्तो पेन्टरलाई आभास हुन्छ बट हि डिड नट केयर किनभने ऊ पेन्टिङमा डुबेको हुन्छ र ऊ पेन्टिङलाई फाइनली बनाइदिन्छ र बनाएपछि जब उसले पेन्टिङलाई हेर्छ हि वाज सरप्राइज टु सी द पेन्टिङ हिमसेल्फ उसले आफै पेन्टिङ हेरेर सरप्राइज भइहाल्यो किन उसलाई विश्वासै हुँदैन कि यो पेन्टिङ यो कस्तो खतरा पेन्टिङ बनिहाल्यो क्या ऊ उठेर हेरेको हेरि भइहाल्छ र ऊ सरप्राइज भएर यसरी यसरी पछाडि फर्केर आफ्नो बुढीतिर फर्केर उसले बताउन खोज्छ कि दिस इज द लाइफ इन डिट है यो त आफैमा जीवन्त पुरा हेर न जिउँदो मान्छे जस्तो छ भनेर यसरी पछाडि फर्केर जसरी भन्छ अनि हेर्छ उसको बुढी त खसिसकेका छ मरिसकिया छ सी वाज डेड अनि यो सरप्राइज भनेर हुन्छ सी वाज डेड भरिसक्यो भनेर भन्छ सो यति छ स्टोरी यो पेनले के देखायो भने कि त्यो यङ वुमनको सुन्दरताको यहाँ दुईवटा कुरा भयो एक त उसको सुन्दरताले गर्दा उसको ज्यान लियो क्या यो आर्टले उसको सुन्दरतालाई के गर्यो त शोषण गर्यो जसले गर्दा उसको जान गयो उसको आर्टको लागि त्यो एउटा आर्टको लागि उसले जिउँदो मान्छेलाई केयर गरेन कि मऱ्यो अर्को एउटा एउटा एक्सप्लेनेसन्स यो अर्को एक्सप्लेनेसन्स यो, ता, यो ता त्यो वुमेन मरिसकेको छ बट स्टिल त्यो पेन्टिङमा अहिले पनि जिउँदो छ भनेर देखाउँछ क्या है सो यहाँनिर त्यो कुरा देखाएको छ त्यो वुमेनको यसरी डेथ भइहाल्छ सो अब हेर त अघि त्यो स्टोरी चलिरहेको थियो जबदेखि यो बुक खोजेछ र यसको बारेमा पढिरहेछौँ त्यो पहिलाको न्यारेटरको त्यो भ्याट त्यो कसरी न्यारेटर भ्यालेट आयो त्यसमा गयो अँध्यार त्यो कुरा आयो दिमागमा आएन भन्नुको मतलब त्यो एउटा स्टोरी थियो र त्यसको भित्रमै एउटा स्टोरी यो आइदियो दिस इज ए स्टोरी विदिन अ स्टोरी द्याट इज फ्रेम नेटिभ इक्जाममा क्वेसन आएर फ्रेम नेटिङको बारेमा डिस्कस गर्नु भने तपाईँले यही भन्यो कि यस् देट इज द मेन स्टोरी वेयर द न्यारेटर वेन टु द सेटो विथ इज भ्यालेट एट मिड नाइट एट नाइट होइन दे दे सेटल फर अ नाइट दे लुक एट हि लुकड एट द पेन्टिङ जो कुराहरू लेख्ने अनि त्यसपछि लास्टमा उसले यो पेन्टिङ पाएर त्यो पेन्टिङको स्टोरी लेखिदिने सो दिस स्टोरी इज विदिन द्याट स्टोरी त्यो भन्यो भने यसको इक्ज्याक्ट एन्सर आउँछ तपाईँले स्टोरी कसरी ला कस्तो लागेको छ स्टोरी एकदम डिटेलमा भनेको छु भिडियो मन परेको छ लाइक गरिदिनुहोस् र तपाईँहरूलाई केही सेकेन्ड मात्रै लाग्छ भिडियोलाई सेयर गरिदिनुहोस् जति धेरै सेयर हुन्छ त्यति धेरै भ्युज आउँछ त्यत्तिकै चाँडै चाँडै भिडियोहरू अपलोड गर्छु र मलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ कि मेरो विद्यार्थी बढिरहेछ सब्सक्राइबर बढिरहेछ भ्युज बढिरहेछ भने मैले पनि पुरैको पुरै कोर्स राखौँ र लास्टमा एउटा फेरि भन्छु हाम्रो अनलाइन क्लास स्टार्ट हुन गइरहेछ जसको फी जम्मा सात सय छ सात सय तिरेपछि इलेभेन्थ क्लासको फुल कोर्स तपाईँले पढ्न पाउनुहुन्छ तपाईँ स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस् या कल गर्नुहोस् र तपाईँ ग्रुप जोइन गर्नुहोस् र क्लास जोइन गर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच फर वाचिङमा भिडियो म फेरि अर्को भिडियो लिएर आउने नै छु तबसम्म यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस् आफ्नो राय सल्लाह सुझाव छ भने कमेन्टमा लेख्नुहोस् र भिडियोलाई प्लिज सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनुहोस् थ्याङ्क यू